शनिबार 12 कलैयामा आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष जङ्गबहादुर शाहले विदेशबाट आयातित माछा प्रतिस्थापन गरी माछाको गुणस्तरीय उत्पादन वृद्धि र बिक्री वितरणको लागि स्थायी बजारको व्यवस्था भन्ने नाराका साथ महोत्सवको आयोजना गर्न लागिएको जानकारी दिनुभयो। माछा पालनको सिप ज्ञान अनुभव र अनुसन्धान एकै थलोमा प्रदर्शन गर्ने उद्देश्य राखिएको महोत्सवमा वार्षिक करिब 3 अर्बको आयातित माछा प्रतिस्थापन गराउँदै आत्मनिर्भर बनाउने महोत्सवको मुख्य उद्देश्य रहेको शाहले बताउनुभयो। नेपालभरिमै सबैभन्दा अग्रणी छ र माछाको व्यवसाय माछा उत्पादन नै 12 जिल्लामा बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ। त्यसले राष्ट्रिय माछाको जुन आवश्यकता छ त्यसलाई पूर्ति गर्न सक्छ भने राज्यले स्वीकार गर्छ। अब राज्यले त्यो कुरा स्वीकार गरेर यो वर्ष 35-36 करोड रुपियाँ माछा व्यवसायलाई प्रमोट गर्नको लागि छुट्याएको छ भने 5 वर्षको लागि 1.5 अर्ब रुपियाँ लगभग अहिलेसम्म अवस्था छ। 50-60 स्टल रहने र विभिन्न माछाका प्रकारहरू स्वदेशी तथा विदेशी माछा कम्पनीका स्टलहरू मधेस र पहाडमा पाइने माछाका विभिन्न प्रकारहरू माछासँग सम्बन्धित औजार उपकरण दाना औषधि त्यसै गरी कम्पनीका स्टलहरू महोत्सवमा रहने जनाइएको छ।